त दोस्रो इतिहास 34 अध्यायमा हामी एउटा राजाको विषयमा पाउँदछौँ। राजाको नाम योसिया छ र हेर्नुहोस् अझै 2 पद, अनि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे र आफ्ना पिता दाउदका चालहरूमा हिँडे, अनि दाहिने देब्रे कतैपट्टि पनि लागेनन्। र हामी जसरी आगो जीवनको विषयमा अध्ययन गरिरहेका छौँ, यी दिनहरूमा प्रभुको लागि जोसिलो, सामर्थी, पूर्ण समर्पित जीवन, र हामी आज आत्मिक जागृतिको विषयमा केही कुराहरू हेर्दैछौँ। र हामी देख्छौँ राजा योसियाको विषय भनिएको छ 2 पदमा। हेर्नुहोस् त, कुनै पनि व्यक्तिको विषयमा यो साक्षी कति सुन्दर। पवित्र आत्माले साक्षी दिनुहुन्छ कि तिनले परम प्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। जब कि तपाईँले जब हेर्नुहुन्छ 33 अध्यायमा उनको बुवा अनि उनको हजुरबुवाको विषयमा फरक साक्षी आएको छ। हेर्नुहोस् दोस्रो इतिहास 33 को 6 पद, हामी यहाँ उनको हजुरबुवा भन्नुपर्छ मनस्सेको विषयमा पढ्छौँ। दोस्रो इतिहास 33 को 6, अनि तिनले आफ्ना छोराहरूलाई हिन्नोमको छोराको विषयमा आगोमा होम गरे। तिनले शकुन हेर्थे, मन्त्र तन्त्र गर्थे, जादु गर्थे, भूत प्रेत खेलाउनेहरू र टुनामुना गर्नेहरूलाई चलाउँथे। तिनले परमप्रभुले रिस उठाउन उहाँको दृष्टिमा धेरै दुष्ट काम गरे। दृष्टिमा जे ठिक थियो त्यही होइन, तर दुष्ट काम गरे। उनको हजुरबुवा मनस्सेको अवस्था त्यो थियो। अनि जब तपाईँ 21 अध्यायमा आउनुहुन्छ, आमोन भन्ने अर्को राजा पाउनुहुन्छ। योसियाको बुवा भने हामी बुझ्दछौँ उसको अवस्था के थियो। 22 पद हेर्नुहोस्, 33 को 22, तर तिनका पिता मनस्सेले गरे झैँ तिनले परमको दृष्टिमा जे खराब थियो त्यही गरे। किन आमोनले आफ्ना पिता मनस्सेले बनाएका ती सबै खोपिएका मूर्तिहरूलाई बलि चढाए र तिनीहरूको पूजा गरे। बुवा मनस्से परमेश्वरको दृष्टिमा जे बेठिक थियो, दुष्ट थियो त्यही गर्थे। आमोनले त्यही गरे, हजुरबा मनस्सेले त्यसो गरे, बुवा आमोनले त्यसो गरे। तर हेर्नुहोस् त अब 25 पद, 33 अध्याय 25 पद, तर देशका मानिसहरूले ती सबैलाई मारे जसले राजा आमोनको विरुद्धमा षड्यन्त्र रचेका थिए। अनि देशका मानिसहरूले तिनको सट्टामा तिनका छोरा आमोनको छोरा योसियालाई राजा तुल्याए। अब आउनुहोस् 34 अध्याय 1 पद फेरि पढौँ। राज्य गर्न सुरु गर्दा योसिया 8 वर्षका थिए, अनि तिनले यरुसलेम 31 वर्ष राज्य गरे। 2 पद, अनि तिनले परम प्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे र आफ्ना पिता दाउदका चालहरूमा हिँडे, दाहिने देब्रे कतैपट्टि पनि लागेनन्। उनको हजुरबुवा बेठिक तरिकाले जिउनुहुन्थ्यो, उनको बुवा पनि बेठिक तरिकाले, तर योसिया फरक अवस्थाले अघि बढे। तपाईँ म पनि आज त्यसरी अघि बढ्न सक्छु। हामीलाई बहाना छैन। हाम्रो वातावरण, हाम्रो घर परिवार, हाम्रो बुवा आमा पुर्खौलीको बन्दी हामी छैन। योसियाले निर्णय गरे कि उनको पुर्खा दाउदको चालमा अथवा परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही गर्नेछन्। हो, मेरो बुवाले प्रभुको दृष्टिमा खराब गरे, मेरो बाजेले पनि त्यसै गरे, तर म फरक तरिकाले अघि बढ्नेछु। त पहिलो कुरा हामी हेरौँ, 3टा कुरा सरसत हेर्नेछौँ यस विषयमा आज। आत्मिक जागृति। नम्बर 1, आत्मिक जागृतिको सुरुवात। र 34 अध्यायमा हामी छौँ मुख्य रूपमा 1 देखि 13 पदहरूमा हामी त्यो कुरा देख्छौँ। आत्मिक जागृतिको सुरुवात। आज हामी एकदम संक्षिप्त रूपमा जाँदैछौँ। त पहिलो कुरा हामी आत्मिक जागृतिको सुरुवातको विषयमा हेर्नेछौँ, र दोस्रो कुरा आत्मिक जागृतिको आधारको विषयमा हेर्नेछौँ। 14 देखि 22 पदहरू, 34 अध्यायको 14 देखि 22 पदहरू हामी त्यो देख्छौँ, आत्मिक जागृतिको आधार। र अन्तमा तेस्रो कुरा हामी हेर्नेछौँ आत्मिक जागृतिको प्रभाव, 23 देखि 33 पदहरूमा आत्मिक जागृतिको प्रभाव। त पहिलो कुरा हामी हेरौँ सरस्वती यहाँ कि आत्मिक जागृतिको सुरुवात। त कसरी सुरुवात भयो? यसरी हामी यो खण्डलाई हेर्छौँ 34 अध्याय, योसियाको जीवनमा ठुलो जागृति आएको छ। परमेश्वरतर्फ उनी फर्केका छन्, अनि उनको त्यो जागृतिको कारणले गर्दा त्यो व्यक्तिगत जागृति अब फैलिएर राष्ट्रिय जागृतिमा परिणत भएको छ।
तर सुरुवात कसरी भयो? अनि आज तपाईँ र मेरो जीवनमा आत्मिक जागृति छैन। हामीले भनिरहेका छौँ आगो जीवन, परमेश्वरको लागि जोसिलो, पवित्र आत्माको भरपुरीमा जिउने, अगुवाईमा सामर्थ्य जीवन छैन भने सुरुवात कसरी? यस खण्ड अनुसार हामी के कुरा टिप्पणी गर्न सक्छौँ? हेर्नुहोस् त, आत्मिक जागृतिको सुरुवात 1-2 पदमा हामी देख्छौँ। पहिलो कुरा योसियाले के गरे? अनि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। कति सरल, धेरै ठुलो कुरा उनले गरेका थिएन, धेरै महान कार्यहरू गरेका होइन, अप्ठ्यारा कार्यहरू गरेका होइन, सरल कुरा। परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। त आज हाम्रो सुरुवात पनि त्यही हो। हामी त्यहीँबाट आज सुरु गर्न सक्छौँ, सुरु गर्नु पर्दछ। परमेश्वरको वचन बाइबलले प्रकाश गरेको छ, प्रकट गरेको छ कि कुन कुरा ठिक छ, परमेश्वरको दृष्टिमा कुन कुरा असल छ, कुन कुरा उचित छ, त त्यही गरौँ। त्यहाँ देखाइएको छ, त्यहाँ हामी बुझ्न सक्छौँ, त्यही गरौँ। धेरै ठुला कुरा गरेनन्। योसियाले के त्यस्तो काम गरे जुन मनस्सेले गरेनन्? उनले के कुरा त्यस्तो गरे जुन आमोनले गरेनन्? भिन्नता यो थियो, प्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। आज हामी विचार गरौँ, प्रश्न गरौँ न आफूलाई, के तपाईँ कि म हामी प्रभुको दृष्टिमा जे ठिक छ त्यही गर्नेहरू मध्येका हौँ? के तपाईँको विषयमा साक्षी कसैले दिँदा, पवित्र आत्माले भन्नुभयो दिनुहुँदा के त्यो भन्न मिल्छ होला कि यो व्यक्ति, तपाईँले आफ्नो नाम राख्नुहोस्, आदर्श अथवा तपाईँको नाम प्रभुको दृष्टिमा ठिक गर्ने व्यक्ति हो? त्यहाँबाट सुरुवात हुँदछ। त्यति मात्र हामी यहाँ देख्छु। हेर्नुहोस् 2 पद, र आफ्ना पिता दाउदको चालहरूमा हिँडे। सही उदाहरण पछ्याए। उनको पिता त आमोन थियो, उनको हजुरबुवा मनस्से थियो, होइन होइन, सही उदाहरण दाउदको उदाहरण उनले पछ्याए। आज हामी युवाहरू छौँ, टिनेजरहरू छौँ, हामी आफ्नो दाई दिदीहरूलाई हेर्छौँ। मलाई याद छ, तपाईँलाई याद छ, हामी हाम्रो दाईहरूलाई हेर्छौँ, दाई दिदीहरू, अङ्कल आन्टीहरू, उहाँको उदाहरण हामी धेरै पछ्याइरहेका हुन्छौँ। र सही उदाहरण पछ्याउनु पर्दछ। सही उदाहरणको प्रभाव, इन्फ्लुएन्समा हामी आउन आवश्यक छ। कि हामी सही उदाहरण पछ्याइरहेका छौँ? तपाईँ कसलाई पछ्याउनुहुन्छ? अवश्य पनि येशू ख्रीष्टको उदाहरण हामी पछ्याउँछौँ, तर मानवीय रूपमा पनि हामीलाई उदाहरणहरू सायद दिएका छन्। सही उदाहरण कि हामी पछ्याइरहेका छौँ। अनि हेर्नुहोस् अझै 2 पद, अनि दाहिने देब्रे कतैपट्टि पनि लागेनन्, अस्थिर भएन, स्थिरता थियो। स्थिरता, स्थिरता। कहिले यस्तो, कहिले उस्तो, म कहिले यस्तो गर्छु, उस्तो गर्छु, म प्रभुलाई प्रेम गर्छु, फेरि गर्दिनँ, प्रभुको लागि बोझ साथ अघि बढ्छ, अनि फेरि मेरो माइन्ड चेन्ज भयो। स्थिरता थियो। अनि तपाईँले सोच्नु होला उनी त राजा थिए, महान व्यक्ति थिए, त्यसैले गरे। 3 पदले भन्छ, हेर्नुहोस्, किनकि तिनको शासनकालको 8औं वर्षमा तिनी अझै के हुँदा, के लेख्या छ भन्नुहोस् त कसैले? हामी को जवान छौँ। कतिले हात उठाउनु भयो होला, कतिले उठाउनु भएन, होइन, कतिलाई उठाउन पनि अलि अप्ठ्यारो हुन्छ होला, होइन। तर अर्को प्रश्न सोध्न सकिन्छ, हामी को अझै जवान महसुस गर्छौँ, होइन? हामी सबै जवानहरू, धेरै जस्तो हामी यहाँ जवान छौँ। यहाँ भनेको छ अझै जवान हुँदै तिनले आफ्ना पिता दाउदका परमेश्वरको खोजी गर्न थाले, परमेश्वरको दृष्टिमा ठिक गरे, सही उदाहरण पछ्याएको देखिन्छ, अस्थिर भएनन्। अनि 3 पदमा हामीले देख्यौँ परमेश्वरको खोजी गरे। जवानी अवस्थामा नै म अलिकति उमेर मेरो ढल्कोस्, अलिक परिपक्व बनाऊ, अनि म प्रभुलाई पछ्याउँछु। के त्यो सही विचार? हामी यहाँ कति टिनेजरहरू छौँ, सायद सत्यता बुझ्ने भइसकेका छौँ कि हामी सोच्छौँ होइन म अलिक ठुलो हौँ, अनि म मुक्ति पाउँछु, पश्चाताप गर्छु, अहिले म बच्चै छु, होइन, मैले सुसमाचार बुझेको, तर म त बच्चै हो नि। भोलिको के हामीलाई ग्यारेन्टी छ? जवान हुँदै अथवा हामी जुन अवस्थामा छौँ अहिले नै, भोलि पर्सि होइन, अहिले नै प्रभुलाई जोसा जिउने समय हो। अनि यहाँ भनेको छ उनले परमेश्वरको खोजी गरे। तपाईँ परमेश्वरको खोजी गर्नुहुन्छ? 3 पद अझै हेर्नुहोस्, अनि 12औं वर्षमा तिनले यहुदा र यरुशलेमलाई उच्च स्थानहरूबाट, भनेपछि उनी अब 20 वर्ष भयो, 8 वर्षमा राज्य सुरु भयो, राज्यको 12औं वर्ष, 20 वर्षका जवान छन्।
उनले के गरे? तिनले यहुदा र यरुशलेमलाई उच्च स्थानहरूबाट अनि असेराका मूर्तिहरू, खोपिएका मूर्तिहरू र ढालिएका मूर्तिहरूबाट शुद्ध पार्न सुरु गरे। पवित्रता मा अघि बढे। उनले थाहा पाए, बुझेका रहेछन् मूर्ति पूजा परमेश्वरको विरुद्धमा छ, यो अशुद्ध, यो बेठिक, यो अपवित्रता हो। पवित्र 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 परमेश्वरलाई यो मन पर्दैन। उनले शुद्ध पार्न सुरु गरे। के तपाईँ पवित्रतामा अघि बढिरहनु भएको छ? परमेश्वरलाई मन नपर्ने हर प्रकारका मूर्ति पूजा कि हामी हटाउँछौँ? हामी सोच्छ त्यहाँ हेर्दैछौँ उनले के गरे। 4 पद, अनि उनीहरूले तिनको सामु बाल देवताहरूका वेदीहरू भत्काइदिए अनि ती वेदीभन्दा माथि उच्चमा राखेका मूर्तिहरू तिनले काटेर ढालिदिए। ती घिनलाग्दा कुराहरू, अपवित्र कुराहरू, परमेश्वरलाई मन नपर्ने कुरा हटाइदिए। के तपाईँले हटाउनु भएको छ? ढाल्नु भएको छ? ढाल्न चाहनुहुन्छ? यता हेर्नु 6 पद। अब अनि त्यसै गरी मनस्से, एफ्राइम र सिमोनका सहरहरू मात्र होइन, तर तिनले नप्तालीसम्म पनि चारैतिर तोडफोड गर्ने घनहरू चलाए। त्यहाँ मैले चिन्ह लगाएको छु, तपाईँले चिन्ह लाउन सक्नुहुन्छ। तोडफोड गर्ने घन। सायद तपाईँ र मेरो जन्ममा तोडफोड गर्ने घन चलाउनु पर्यो हो कि? सरी सारा राष्ट्र मूर्ति पूजामा व्याप्त थियो। सबै प्रकारको घिनलाग्दा मूर्तिहरू बनाएर राखिएको थियो। राजा योसियाले निर्णय गरे, म परमेश्वरको दृष्टिमा जे ठिक छ त्यो गर्नेछु। अनि यदि त्यो हो भने मूर्ति पूजा हट्नु पर्थ्यो। दुवै सँगै जान सकिँदैन। त उनले तोडफोड गर्ने घनहरू चलाए। कि आज हाम्रो जीवनमा तोडफोड गर्ने घनहरू चलाउनु पर्ने हो कि? ती मूर्तिहरू हाम्रो हृदयमा अझै छ कि? घन चलाउनु पर्ने हो कि? तोडफोड गर्ने घन चलाए। 8 पद हेर्नुहोस्। तब तिनको शासनकालको 18औं वर्षमा देश र भवनलाई शुद्ध पारेपछि तिनले अजलियाका छोरा शापान, सहरका राज्यपाल मासेयाह र योहाजका छोरा योहालाई, जो इतिहास लेखक थिए, परमप्रभु आफ्नो परमेश्वरको भवन मर्मत गर्न पठाए। परमेश्वरको भवन जहाँ उहाँको उपासना हुन्थ्यो, उहाँलाई भेटी चढाउने काम, बलि चढाउने काम, उहाँको आराधना गर्ने काम हुन्थ्यो, उहाँको सेवा गर्ने केन्द्र बिन्दु ठाउँ त्यो जीर्ण अवस्थामा थियो। त उनले मर्मत गरे। आज तपाईँको वेदी भत्किएको छ, परमेश्वरसँग हिँडाए, उहाँसँग सङ्गति, अवस्था कस्तो छ? जीर्ण अवस्थामा छ। मर्मत गरे। त हामी देख्छौँ आत्मिक जागृतिको सुरुवात परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही गर्नु, त्यहाँबाट सुरु हुँदो रहेछ। मैले के गर्नुपर्ने हो त्यस्तो? म प्रभुको लागि एकदम जोसिलो हुन चाहन्छु, आगो जीवन, म ठिकठाक हुन चाहन्छु आत्मिक रूपमा। मैले के गर्नुपर्छ होला? 100वटा पदखण्ड गर्ने, बाइबल खर्लप्पै पढेर सबै सकाउने, के गर्नुपर्छ? होइन, सरल छ। प्रभुको दृष्टिमा जे ठिक छ बाइबलबाट सिकौँ, त्यो गरौँ। तपाईँ टिनेजर युवाहरू प्रश्न, मैले के गर्नुपर्छ? म एकदम ठिकठाक हुन चाहन्छु, प्रभुको दृष्टिमा जोसिलो जीवन जिउन चाहन्छु, मैले के गर्नुपर्छ होला त्यस्तो? मैले बाइबलको सबै कुरा जान्नुपर्छ, बाइबल कलेज 4 वर्ष सकाउनु पर्छ? होइन होइन, सरल छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, अहिले प्रभुको दृष्टिमा जे ठिक छ त्यही गर्नुहोस्। त दोस्रो कुरामा हामी आउँ आत्मिक जागृतिको आधार। अब 14 पदमा हामी आउँछौँ। हेर्नुहोस्, अनि जब उनीहरूले परमप्रभुको भवनभित्र ल्याएको त्यो पैसा निकाले, त पुजारी हिल्कियाले मोसाद्वारा दिएको परमप्रभुको व्यवस्थाको पुस्तक भेट्टाए। परमेश्वरको व्यवस्थाको पुस्तक भेट्टाए। त्यो भेट्टाए भन्नु नै त्यस समयमा इजरायलको अवस्था कस्तो थियो त्यसको सङ्केत हो। त्यो परमेश्वरको वचन व्यवस्थालाई आदर दिनु पर्थ्यो, नियमित रूपमा पढ्नुपर्ने, बुझ्नुपर्ने, सिकाउनु पर्ने, तर कता कता थन्किएर बसिएको थियो। अनि भेट्टाइनु पर्यो। भेट्टाए भने आज आत्मिक रूपमा साह्रै नाजुक अवस्थामा इजरायल राष्ट्र थियो। त पुस्तक भेट्टायो। के आज तपाईँले पुस्तक भेट्टाउनु भएको छ? अनि छ त, मेरो हातमै छ, काखैमा छैन। साँच्चै तपाईँ पढ्नुहुन्छ, यसलाई आदर गर्नुहुन्छ,
यस संसार जिउनलाई तपाईँले अठोट गर्नुभएको छ। भेट्टाउनु भयो तपाईँले पुस्तक? तपाईँले होइन कति हजार सयौँ कति पाना भएको 66 पुस्तक भएको कागजको सङ्गालो भेट्नुभयो होला, तर परमेश्वरको वचन सायद भेट्नु भएको छ। परमेश्वरको वचन भनेर के हामीले बुझेका छौँ? त्यो प्रकारको अर्थ बुझ्दै, महत्त्व बुझ्दै परमेश्वरको वचन भेट्टाए। 19 पदमा आऊ। अनि यस्तो भयो, जब राजाले व्यवस्थाको वचनहरू सुने, पढेर सुनाइयो, तब तिनले आफ्ना वस्त्रहरू च्याते। हामी देख्छौँ आत्मिक जागृतिको आधार परमेश्वरको वचन हो। यस खण्डको आधार अनुसार पुस्तक भेट्टाइयो, पुस्तकबाट पढेर सुनाइयो। के भयो 19 पद? तब तिनले आफ्ना वस्त्रहरू च्याते। वस्त्र च्यात्नु पश्चातापको चिन्ह थियो। त्यहाँ व्यवहारमा लागू गरियो, पश्चाताप गरे। वचन भेटियो, वचन सुनियो, सक्यो? होइन। परमेश्वरको वचनलाई उनले व्यवहारमा उतारे। वचन अनुसार जब उनले कुरा बुझे, मूर्ति पूजामा कसरी राष्ट्र अघि बढिरहेको रहेछ, सायद आफ्नै जीवनमा उनले वस्त्र च्याते, पश्चाताप गरे। अहिले हामीसँग समय छैन, तर अर्को खण्ड छ यस्तै र अर्को राजाको विषयमा, जहाँ पनि यसरी नै बाइबल भेटियो, बाइबल पढेर सुनाए परमेश्वरको व्यवस्थाबाट। तर के गर्यो उनले? व्यवस्था च्याते। त्यो खण्ड तपाईँले आफ्नो समय खोजेर पढ्नु होला। त त्यो राजाले चाहिँ के गर्यो त? उसलाई त्यो वचनबाट सुनेको अथवा बताइएको कुरा मन परेन, व्यवस्था च्यातिदियो। तर यहाँ चाहिँ योसियाले आफ्नो वस्त्र च्याते। त हामी कुन समूहमा छौँ? वस्त्र च्यात्ने कि वचन च्यात्नेमा? मलाई यो वचन मन पर्दैन, यो अनुसार यो मेरो लागि लागु हुँदैन, मलाई यो उचित लागेन, म यसलाई चाहिँ स्किप गर्छु, म यसलाई मान्दिनँ, अरू कुरा त म मान्छु। अनि हामी कहिलेकाहीँ वचन च्यात्छौँ, त्यस अर्थमा वचनलाई इन्कार गर्छौँ, जबकि गर्नुपर्ने वस्त्र च्यात्नुपर्ने। यसो चाहिँ मैले जिउनु छ, मैले पश्चाताप गर्नु छ, मेरो हृदय ठिक पार्नु छ। वचन च्यात्ने होइन, वस्त्र च्यात्ने बनाऊ। त उनले वचन पाए। अनि जब हामी पढ्छौँ नि 14 पददेखि अब झन् यो जागृति जोस साथ अघि बढेको छ। परमेश्वरको वचन उनले बुझेका छन्, सुनेका छन्। अनि उनले भन्छन् 20 पद, राजाले हिल्किया, सापानको छोरा अहिकाम, मिकाको छोरा अब्दोन, सचिव सापान, राजाको सेवक असाले यसो भन्ने आज्ञा गरे। उनले हतार भएको छ राजालाई। अब परमेश्वरको वचन उनले पाएका छन्, त्यसले उनलाई प्रभाव पारेको छ। उनले भन्छन् 21 पद, जाओ र यस भेट्टाएको पुस्तकका वचनहरूको विषयमा मेरो निम्ति साथै इजरायल यहुदामा बाँकी रहेका निम्ति परमप्रभुबाट सोधखोज गर। ओहो, यो त महत्त्वपूर्ण रहेछ। सोधखोज गर। म अझै बुझ्न चाहन्छु के हो यसको अर्थ। हामीले बुझ्न आवश्यक छ, पालन गर्न आवश्यक छ। उनले अझै भन्छन् किनभने हामी माथि खनिएको परमप्रभु क्रोध ठुलो छ। हेर्नुहोस् त, किनकि हाम्रा पिता पुर्खाहरूले यस पुस्तकमा लेखेका सबै कुराहरू अनुसार गर्नलाई परमको वचन पालन गरेनन्। आत्मिक जागृतिको आधार परमेश्वरको वचन। तपाईँ परमेश्वरको वचन कति सुन्नुहुन्छ, कति अध्ययन गर्नुहुन्छ, कति पढ्नुहुन्छ? तपाईँ व्यक्तिगत रूपमा सङ्गतिमा कति सुन्नुहुन्छ, कति ध्यान दिएर, कति अध्ययन गर्नुहुन्छ? त त्यो छैन। अनि हामी कसरी प्रश्न गर्न सक्छौँ किन म जोसिलो भएको छैन, किन मेरो जुन आत्मिक जागृति जोस छैन? तपाईँलाई थाहा छ डिएल मिडुले योग्यले भनेका एकचोटि, वचन टाढा छ त पाप नजिक हुन्छ, वचन नजिक छ पाप टाढा हुन्छ। दुईटाबाट नजिक हुने भयो होइन। मानौ यो पाप हो, यो बाइबल नजिक छ अटोमेटिक पाप टाढा हुन्छ, बाइबल टाढा जान्छ पाप नजिक आउँछ। एउटा चाहिँ नजिक नै हुने भएरै छाड्छ। हामी देख्छौँ आत्मिक जागृतिको आधार परमेश्वरको वचन। हामी अन्तमा आउँ तेस्रो कुरा, आत्मिक जागृतिको प्रभाव। 23 पददेखि हामी त्यो कुराहरू यहाँ देख्छौँ। व्यक्तिगत रूपमा मात्रै त्यो प्रभाव त्यहाँ थिएन, तर अब सम्पूर्ण राष्ट्रमा एउटा व्यक्तिको जागृतिको प्रभाव फैलिएको थियो। हामीले हिजो पनि कुरा गऱ्यौँ, एउटा आगो सल्किँदै सबैतिर फैलन्छ। हामी देख्छौँ 27 पद, हेर्नुहोस्, तिम्रो हृदय कोमल भयो, यो जवाफ उनले पाउँछन् परमेश्वरबाट।
अनि तिमीले यस ठाउँ र यसका बासिन्दाहरूको विरोधमा उहाँका वचनहरू सुनेर तिमीले परमेश्वरको सामु उहाँलाई नम्र तुल्यायौ। तिमीले मेरो सामु आफूलाई नम्र तुल्यायौ, आफ्ना वस्त्रहरू च्यात्यौ र मेरो सामु रोयौ। यसैले मैले पनि तिम्रो बिन्ती सुनिदिएको छु। परमप्रभु भन्नुहुन्छ, हेर म तिमीलाई तिम्रा पिता पुर्खाहरूसित मिलाउनेछु र तिमी शान्तिसित आफ्नो च्यानो मिल्न जानेछौ। अनि जुन विपत्ति म यस ठाउँ र यसका बासिन्दाहरूमाथि ल्याउनेछु त्यो सबै तिम्रो आँखाहरूले देख्नेछन्। तब उनले राजाका यो समाचार फर्काएर ल्यायो। त हामी यहाँ देख्छौँ उनले आशिषको प्रतिज्ञा पाए। 29 पदबाट हेर्नुहोस् तपाईँले। अब यहाँ त्यति मात्र होइन, 31 पदमा जाउँ एकैचोटि। तब राजाले आफ्नो ठाउँमा उभिए र यस पुस्तकमा लेखेको त्यस बाचाका पानी बजाइन्छ, पछाडि पानी छ कि हेर्नु, कालो बोतल। 31 पद, तब राजाले आफ्नो ठाउँमा उभिएर यस पुस्तकमा लेखेको त्यस बाचाका वचनहरू पुरा गर्नलाई हामी परमप्रभुको पछि पछि हिँड्नेछौँ अनि आफ्नो सम्पूर्ण हृदयले र आफ्नो सम्पूर्ण प्राणले उहाँका आज्ञाहरू, उहाँका साक्षी वचनहरू, उहाँका नियमहरू पालन गर्नेछौँ भनी परमप्रभुको सामु एउटा बाचा बाँधे। अब 32 पद हेर्नुहोस् त। अनि तिनले यरुसलेम र बिन्यामिनमा उपस्थित भएका सबै मानिसहरूलाई यस बाचाको समर्थन गर्न लगाए। अनि यरुसलेमका बासिन्दाहरूले परमेश्वरको आफ्ना पिता पुर्खाहरूको परमेश्वरको बाचा अनुसार गरे। 33 पद, अनि योसियाले इजरायलीहरूका सबै देशहरूबाट सबै घिनलाग्दा वस्तुहरू हटाइदिए र इजरायलमा भेट्टाएका सबै मानिसहरूलाई परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्न लाए। अनि तिनको जीवनभरि नै उनीहरूले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरको पछि लाग्न छोडेन। त सम्पूर्ण राष्ट्रमा ठुलो जागृति आयो एउटा व्यक्तिको कारणले गर्दा। जवान योसियाले अठोट गरे, मेरो पिताले के गरे, मेरो हजुरबाले के गरे, अब म चाहिँ परमेश्वरको दृष्टिमा जे ठिक छ गर्नेछु। हामी नभनौँ अनि मेरो साथी त यस्तै छ, ऊ पनि क्रिस्चियन हो तर ऊ त संसारिक छ, ऊ त यसरी हिँड्छ। होइन होइन, तपाईँ के गर्नुहुन्छ? त उनले अठोट गरे, म परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही गर्छु। प्रभुको वचन अनुसार अघि बढे। आत्मिक जागृति अनि त्यसको प्रभाव सारा देशभरि फैलियो। उनको कारणले देश आशिषित भयो, उनको जीवनकालभरि भनिएको छ आशिषित भयो। एउटा व्यक्तिको कारणले गर्दा सम्पूर्ण राष्ट्र आशिषित। के आज तपाईँको जीवनबाट कसैले आशिष पाइरहेको छ? के तपाईँ कहिले प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई धेरैको लागि मलाई आशिषको स्रोत अथवा माध्यम बनाउनुहोस्? स्रोत तपाईँ हुनुहुन्छ तर माध्यम मलाई चलाउनुहोस्। कि बोझ त्यो तपाईँसँग छ, त्यो बोझ। जब हामी चाइनामा मिसनरीहरू गएका कुरा गर्छौँ, हामी हडसन टेलरको सम्झना गर्छौँ होइन र? तर एउटा नाम तपाईँलाई थाहा छ कतिलाई? जेम्स ओ फ्रेजर। र उसको चर्चा हामीले गर्नुपर्छ बेला बेलामा। कि जेम्स ओ फ्रेजर चाहिँ इम्पेरियल कलेज लन्डनमा पढेका ट्यालेन्टेड इन्जिनियर थिए। अनि भनिन्छ उनी पियानो बजाउन एकदम सिपालु थिए। पियानो बजाएर अथवा इन्जिनियर पेसा गरेर धेरै पैसा उनले कमाउन सक्थे, प्रख्यात बन्न सक्थे। तर चाइना इनल्यान्ड मिसन अन्तर्गत उनले आफ्नो जीवन सुसमाचार प्रचारको लागि दिए। चाइनामा आए, लामो समय लिसु जातिको माझमा सुसमाचार प्रचार गर्ने काम गरे। भनिन्छ धेरै वर्षहरू फलहीन भए अथवा कसैले मुक्ति पाएको देखिएन। तर एकैचोटि 600 जनाले मुक्ति पाए भनिन्छ। अनि त्यसपछि थपिँदै त्यहाँ आए। अनि लिसु जातिको आफ्नै भाषा पनि राम्रो थिएन रहेछ। अनि जेम्स ओ फ्रेजरले आफैले अल्फाबेट बनाए ताकि बाइबल त्यो भाषामा अनुवाद गर्न सकियोस् अनि उनीहरूलाई बाइबल सिकाउन सकियोस्। त्यसलाई फ्रेजर अल्फाबेट पनि भनियो, जुन पछि गएर 1992 मा चाइना सरकारले आधिकारिक लिसु जातिको भाषा भनेर मान्यता दियो। अनि भनिन्छ कि 1990 मा
लिसु जाति जति पनि थिए चाइनामा, तीमध्ये 90% चाहिँ क्रिस्चियन थिए। 2007मा आउँदा 70,000 लिसु जातिहरूमध्ये 80 देखि 90% क्रिस्चियन थिए। अनि 75,000 बाइबलहरू लिसु भाषामा प्रकाशित भएका थिए। लिसु जाति, त्यति हामी नाम पनि कहिले सुन्दैनौँ। तर जब एक दिन हामी स्वर्गमा हुन्छौँ, अनन्तताको लागि परमेश्वरको महिमा आदर गाउँछौँ, त्यहाँ छेउमा सायद लिसु जातिका मानिसहरू हुनेछन्, हजारौँ सङ्ख्यामा। किन एकजना मान्छे जेम्स ओ फ्रेजरले अठोट गरे, परमेश्वरको सहायतामा म सुसमाचार प्रचार गर्नेछु। प्रभुको लागि जोसिलो जीवन जिए, समर्पित जीवन जिए। सतावटहरू थिए, सङ्घर्ष त्यहाँ धेरै थिए, निराश हुने कुराहरू धेरै आए, तर अघि बढे। उनको जीवनबाट धेरै धेरै आशिष पाए। आज तपाईँको जीवनबाट कसले आशिष पाइरहेको छ? जब तपाईँ आत्मिक रूपमा जागृत, जोसिलो, भन्न खोजेको के हो? परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही गर्ने। गएर त्यहाँ अलिक सडकमा उभिएर हजारौँले भेला गराएर सुसमाचार प्रचार गर्नुपर्छ भनेको होइन। पत्रुसले जस्तै 3,000 मानिसहरूले मुक्ति पाउनुपर्छ भन्ने भएन। सायद त्यस्तो कहिले नहोला। पाओले जस्तै होइन, मरेको मान्छेले फेरि उठाउन तपाईँले कहिले नसक्नु होला। तर प्रभुको दृष्टिमा जे ठिक छ त्यो गर्न सक्नुहुन्छ। त्यहाँबाट सुरु हुन्छ। प्रभुलाई समर्पण गर्नुहोस् पूर्ण रूपमा। अनि प्रभुले कसरी तपाईँलाई चलाउनुहुन्छ, उहाँको आफ्नो योजनामा चलाउनुहुन्छ। आत्मिक जागृति आज हामीलाई आवश्यक छ। अनि त्यसको प्रभाव ठुलो हुँदछ। आधार परमेश्वरको वचन हो।